हेलो हेलो वेलकम टु माई मिनी ब्लग। तपाईँहरूले मेरो ब्लग स्वागत छ। र म चाहिँ काम गर्दा गर्दै थाकेर बसिरहेको थिएँ अनि त्यही घाम पनि चर्कलाइरहेको थियो अनि दाइले पनि मेसिन दामी चलाइरहेको छ उसले चाहिँ। अनि केटाहरू पनि यता खोर्सातिर मस्त काम हानिरहेको छ, देख्न सक्नुहुन्छ उतातिर। अनि अहिले चाहिँ 12 बज्न लागिरहेको थियो अनि दाइले मेसिन चलाउनु दिएको थिएँ। उसले चाहिँ भर्खर 15-16 दिन मात्र भयो काम गरेको अनि त्यो दामी हानिरहेको छ केटाहरूले काम। त्यही हो, यतिमान भएपछि चाहिँ मलाई पनि सजिलो भयो क्या काम गर्ने होइन। उसले पनि यसो हेल्प गरिदिन्छ मलाई। अनि यतातिर चाहिँ गिटीहरू झरिरहेको छ, ढुङ्गाहरू भयो होइन, त्यस्तै छ। घाम पनि दामी लागिरहेको छ अनि त्यही हो, यतातिर केटाहरू पनि बसिरहेको छ। अनि म अब जानुपर्ने हुन्छ उता बाहिर, किनभने अब उसले पनि धेरै चलाइरहेको छ नि त मेसिन। अनि धेरै चलाइसक्यो अनि त्यहाँ गएर मैले काम हाल्नुपर्ने हुन्छ। घाम पनि त्यस्तै लागिरहेको छ अनि चस्मा पनि लगाइदिएको, देख्न सक्नुहुन्छ घाम चाहिँ एकदम दामी भन्नाले के भन्नु, डढेर पुरै कालो भइसक्यो होइन। त्यही हो, अब काम गर्नै पऱ्यो। अनि ऊ चाहिँ 15-16 दिन मात्रै भयो क्या यहाँ काम गरेको। यो मेसिन चलाउनु थालेको चाहिँ 15-16 दिन भयो सिक्न थालेको, तर दामी हान्न थालेको छ 15-16 दिनमा नि। यस्तो दामी चलाइरहेको छ क्या केटोले। अनि त्यही हो, ऊ चाहिँ साथी हो, ऊ फेरि ब्याकलोडरको अपरेटर हो ऊ चाहिँ। अनि उसले चाहिँ हानिरहेछ अनि यतातिरको भ्यूहरू चाहिँ यस्तै छ। र त्यही हो, यो माल सार्ने काम भइरहेको छ। हाम्रो चाहिँ गिटीहरू चाहिँ माथि सार्नुपर्ने हो अहिले चाहिँ। अब जाम होइन, तर दामी हानिरहेको छ उसले चाहिँ। फेरि यतै नजिकैको लोकल हो क्या दाइ, अनि उसले राम्रै चलाउँछ। अनि त्यही हो, भर्खर 15-16 दिन भयो उसले राम्रो चलाउनु थालेको छ। म चाहिँ साइडमा बसेर मस्त जिस्काउँदै होइन बसिरहेको थिएँ। उसले मिठो मुस्कान दियो। त्यही हो, राम्रो छ उसले चलाएको चाहिँ। अब हेरौँ, राम्रै चलाउँछ साथी हो। यसो चलाउनु दिएको केटाहरू यसो होइन, अब सिक्छु भन्न थाल्यो, ल सिकाऊँ न त भनेर सिकाइदिएको। अनि म चाहिँ साइडमा बसेर यसो हेर्दै भन्दै यस्तो यस्तो गर्नुपर्छ भन्दै होइन। त्यही हो, सिकाउँदैछु अब। त्यही हो, अनि कस्तो भयो त भनेर सोधेको, राम्रो भइरहेछ, दामी भएको छ, मजा आएको छ भन्दैछ। अनि त्यही हो, दामी हानिरहेछ काम उसले चाहिँ, देख्न सक्नुहुन्छ दर्शकबिनहरू। गर्मी पनि लास्ट गर्मी के जतिर होइन। अनि त्यही हो, अनि एसी पनि छैन अनि त्यही भएर अलिकति तनाव छ क्या। मेसिनमा चाहिँ पङ्खाहरू छ अनि त्यही पङ्खाले पनि खासै काम गर्दैन नि त दिउँसो। त्यही हो, यतातिरको भ्यू चाहिँ उसको जेसिबी चाहिँ यहाँ माथि छ। फेरि अर्को उसको भाइले ठेलिरहेछ अनि उसको केटोले ठेलिरहेछ। ऊ पनि गुरु भइसकेको छ, ऊ पनि दामी चलाउनु भइसकेको छ मेसिन चाहिँ। कम्पनीतिर चाहिँ यतिमान मान्छेहरू भयो भने चाहिँ सबजना जे पनि सिक्न पायो क्या होइन। अनि त्यही हो, मजा आयो आज। अनि यसो भ्लग बनाइदियो भनेर बनाइदिएको, खासै बोल्नु त आउँदैन। ओके बाई बाई सबैजनालाई, सी यू टुमारो।